एसी र कक्षा 12 को परीक्षाका विकल्पहरू बुझाइयो। आजबाट उपत्यकामा थप केमा लगाइयो त रोक। सबै जानकारी आजको समाचारमा। कतार, चीन र टर्कीका लागि सातामा एक दिन उडान खुला गरिने। उपत्यकामा आजदेखि निषेधाज्ञामा थप कडाई, उल्लङ्घन गरे कैद सजायसम्म। देशका धेरै नदी नाला खोलामा बाढी, आज पनि धेरै ठाउँमा झरी पर्ने। भेरी अस्पतालमा चिकित्सकमाथि आक्रमण, एक तला माथिबाट हाम फालेर बचाए ज्यान। पुनः दोहोरिँदै असारे विकास, कति हुन्छ खर्च, असार पुँजीगत बजेटमा। सम्पूर्ण जानकारी आजको समाचारमा। खुकुरी बोकेर युवाको एक समूहद्वारा प्रहरी चौकीभित्रै आक्रमण। कञ्चनपुरमा गणतन्त्र दिवस 3 दिनसम्म भव्यताका साथ मनाइने। बेलायतले सहयोग गरेका स्वास्थ्य सामग्री काठमाडौँ आइपुगे। तराईका गाउँ गाउँमा अटो रिक्सा, एम्बुलेन्सदेखि ट्याक्सीसम्मको विकल्प बन्दै नेपालमा पनि ब्ल्याक फंगस बढ्दो, औषधिको अभाव। बेलायत सरकारद्वारा नेपाललाई स्वास्थ्य सामग्री प्रदान, अक्सिजन नपाएर पोखरामा सुत्केरी सहित 6 जनाको निधन। नेपाली फ्यानलाई फुटबल प्रशिक्षकले भने नतिजा राम्रो नआए जमिन भाँसिँदा पछाडिको तिल्के चौरका 13 घर जोखिममा। होम डेलिभरीमा निजामतीलाई रोकेर सरकारी अभ्यास। सामाजिक सुरक्षा कोषमा आबद्ध नभई श्रमिकको सुरक्षा बापत रकम रोजगारदाताले बेहोर्नु पर्ने। चिकित्सक कुट्नेलाई कारबाही गर्न देउबा र प्रचण्डको माग। मकालो हिमालबाट 7000 किलो फोहोर सङ्कलन। कोरोनाबाट मृत्यु भएकाहरूको शव जलाउनका लागि 17000 तिर्नुपर्ने। युट्युबमा जथाभावी गलत सामग्री प्रसारण गर्नेलाई कारबाही गर्न माग। कोरोना संक्रमित भएपछि गाउँलेद्वारा लखेटिए 70 वर्षीय वृद्ध। दैनिक उपभोग्य वस्तुमा आफू खुसी मूल्य वृद्धि गरे कारबाही। कञ्चनपुरमा एक साता निषेधाज्ञा थपियो। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हौसलाको लागि भिडियोमा लाइक गर्न र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट हामीलाई यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। साथै सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा जरुर लेख्नुहोला। समाचारको सुरुमा एसीई को प्रसङ्ग। माध्यमिक शिक्षा परीक्षा एसीई तथा कक्षा 12 को परीक्षाको मोडालिटीको विषयमा अध्ययन गरी सुझाव दिन गठित कार्यदलले बिहिबार आफ्नो प्रतिवेदन बुझाएको छ। कोरोना भाइरस संक्रमणको अवस्थामा परीक्षाका विभिन्न विकल्पहरू सुझाउँदै कार्यदलले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले प्रतिवेदन बुझाएको हो। कार्यदलले सरकारवालासँग छलफल गरी आफ्नो प्रतिवेदन बुझाएको जानकारी अध्यक्ष पौडेलले दिएका छन्। अब प्रतिवेदन उप बोर्डको बैठकमा छलफल गरी सरकारसँग आवश्यक परामर्श गरी निर्णय गरिने जानकारी उनले दिएका छन्। त्यसैगरी कार्यदललाई सरकारवालाले एसई को परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा गर्नुपर्ने र कक्षा 12 को अन्तर्राष्ट्रिय मान्यता समेत भएकाले परीक्षा लिनुपर्ने सुझाव दिएको जनाइएको छ। खास गरी संक्रमण अवस्थाको आकलन र परीक्षाको मोडालिटीलाई सँगै राखेर विश्लेषण गरेर मात्र निचोडमा पुग्नुपर्ने अवस्था रहेको अध्यक्ष पौडेलले बताएका छन्। संक्रमणको अवस्थामा विदेशका बोर्डहरूले अध्ययन गरेको अभ्यास र निर्णयलाई आधार मानेर प्रतिवेदन सिफारिस गरिएको जनाइएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। मन्त्री परिषद बैठकले 3 देशका लागि सातामा एक दिन अन्तर्राष्ट्रिय उडान खुला गर्ने निर्णय गरेको छ। खास गरी स्वास्थ्य सामग्रीको ओसार पुसारलाई लक्षित गरी उडान खुला गर्ने निर्णय भएको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले जानकारी दिएका छन्। प्रधानमन्त्रीको निवास बालुवाचारमा बसेको मन्त्री परिषद बैठकले कतार, चीन र टर्कीका लागि उडान खुला गर्ने निर्णय गरिएको हो। कति गतेदेखि उडान खोल्ने भन्ने बारे निर्णय गर्न संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयलाई जिम्मेवारी दिएको उनले बताएका छन्। कोभिडसँग सम्बन्धित अति आवश्यक स्वास्थ्य सामग्री ल्याउनु पर्ने भएर हाल 3 देशका लागि उडान खुला गर्ने निर्णय भएको हो। उनले भने उडान हुने भएपछि त्यस देशका नागरिक स्वास्थ्य मापदण्ड पूरा गरेर ओहोर दोहोर गर्न सक्ने त हुने नै भयो। त्यसैगरी अब चिकित्सकमाथि आक्रमण भएको प्रसङ्ग। माकेको भेरी अस्पतालमा बिहिबार राति चिकित्सकमाथि आक्रमण भएको छ। उपचारका क्रममा एकजना संक्रमितको मृत्यु भएपछि मृतकका आफन्तले चिकित्सकमाथि नै आक्रमण गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले अनलाइन खबरलाई बताउनुभयो। बिहिबार राति करिब 8 बजेको थियो होला। सिपयाप भेन्टिलेटरमा दाङका 54 वर्षीय संक्रमित उपचाररत थिए। उनको अवस्था गम्भीर थियो। स्वास्थ्यमा सुधार आउन सकिरहेको थिएन। डाक्टर थापाले भने चिकित्सकहरूले उनलाई बचाउन हरसम्भव प्रयास गरिरहेका थिए। अन्ततः उनको मृत्यु भयो। उनको मृत्युपछि मृतकका आफन्तले अस्पतालमा तोडफोड गर्दै चिकित्सकहरूमाथि आक्रमण गर्न थालेपछि 4 जना चिकित्सक भने झ्यालबाट तल्लो तलामा हाम फालेर उनले बताएका छन्। आक्रमणबाट बस्न भागेर टोयलेटसम्म पुगेका केही चिकित्सक तथा नर्सलाई भने उनीहरूले लखेटी आक्रमण गरेको थापाको भनाइ छ।
उपचारमा संलग्न डाक्टर नर्ससहित 6 जना स्वास्थ्य कर्मीमाथि उनीहरूले आक्रमण गरेको डाक्टर थापाको भनाइ छ। उनीहरूले पिपी लगाएका नर्सहरूको घाँटी अठ्याउने, लात हान्ने लगायतका अमानवीय व्यवहार प्रदर्शन गरेको पनि थापाले बताएका छन्। चिकित्सकमाथि आक्रमण भएको, अहिले अस्पतालको वातावरण त्रसित रहेको उनले बताएका छन्। दर्शकवृन्द, यो घटनाको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जरुर लेख्नुहोला। त्यसैगरी स्वास्थ्य सामग्रीको प्रसङ्ग। बेलायत सरकारले नेपाललाई सहयोग गरेका स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेका छन्। 260 भेन्टिलेटर, 19,200 थान फेस सिल्ड लगायतका स्वास्थ्य सामग्री शुक्रबार बिहान चार्टर उडान मार्फत काठमाडौँ ल्याइएको हो। ती सामग्रीहरू शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेको परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। सोही उडानबाट च्यारिटी संस्था मेड युकेले प्रदान गरेको अक्सिजन कन्सन्ट्रेटर पनि ल्याइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब निषेधाज्ञाको प्रसङ्ग। काठमाडौँ उपत्यकामा कोभिड सङ्क्रमण महामारी नियन्त्रण तथा व्यवस्थापनका लागि निषेधाज्ञा शुक्रबारदेखि थप प्रभावकारी बनाइने अधिकारीहरूले बताइरहेका छन्। हालै जारी भएको कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धी अध्यादेश बमोजिम निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्तिलाई शुक्रबारदेखि नगद जरिवाना तथा कैद सजाय हुने उपत्यका जिल्ला प्रशासन कार्यालयहरूले जानकारी दिएका छन्। आफू खुसी सडकमा हिँडडुल गर्ने, निषेधाज्ञाको पालना नगरी व्यवसाय सञ्चालन गर्ने र अनुमति बिना सवारी साधन चलाउनेलाई 100 देखि 5,000 सम्म जरिवाना हुने व्यवस्था अध्यादेशमा रहेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले विपन्न असहाय र गरिब परिवारका लागि स्थानीय वडा तहबाट राहतको व्यवस्था समेत गरिएको बताएका छन्। उनले भने अप्ठ्यारोमा परेका स्थानीय वडा कार्यालयमा वा टेलिफोन नम्बर 103मा सम्पर्क गरी जानकारी गराउन सक्नेछन्। त्यसैगरी अब मूल्य वृद्धि भएको प्रसङ्ग। जिल्लामा आफू खुसी मूल्य वृद्धि गरी दैनिक उपभोग्य वस्तु बिक्री वितरण गर्ने व्यापारीलाई उद्योग वाणिज्य सङ्घले कारबाही गर्ने भएको छ। कोरोना सङ्क्रमणको रोकथाम तथा नियन्त्रणका लागि जिल्लामा गरिएको निषेधाज्ञाका कारण यहाँका व्यापारीहरूले आफू खुसी दैनिक उपभोग्य वस्तुमा चर्को मूल्य वृद्धि गर्दै आएका छन्। उद्योग वाणिज्य सङ्घले आज एक विज्ञप्ति जारी गरी कोरोना महामारीका कारण जारी निषेधाज्ञाको मौका छोपी व्यापारीले आफू खुसी मूल्य वृद्धि गरेको प्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। महामारीको विषम परिस्थितिमा समस्याको फाइदा उठाउँदै कृत्रिम अभाव सिर्जना गर्ने, चलको मूल्य असुल गर्ने, कालोबजारी गर्ने लगायतले कारबाही गर्ने सङ्घले जनाएको छ। त्यसैगरी कचारी नगरपालिका 10 तिल्के चौर बस्ती पहिरोको जोखिममा परेको छ। ध्वजा फरेर जमिन भासिँदै गएपछि तिल्के चौर पहिरोको जोखिममा परेको हो। बस्तीभन्दा करिब 200 मिटर माथि लामो ध्वजा फरेर जमिन भासिएको छ। जमिन भासिँदै जाँदा तिल्के चौरका 13 परिवार त्रासमा छन्। जमिन भासिँदा स्थानीय डाकबहादुर थापा, दिलबहादुर थापा, बालकृष्ण थापा, मानकुमारी कार्की, मिनबहादुर थापा, भूपेन्द्र बगाले थापा, केशव बस्नेत, लालबहादुर थापा, यज्ञबहादुर थापा, दुर्गाबहादुर थापा, रमेश थापा, दिलबहादुर थापा र अशोक विष्टको घर जोखिममा। कचारी 10 वडा अध्यक्ष तिलनाथ भट्टराईले यो कुरा जानकारी गराएका छन्। तिल्के चौरको 13 घर भएको बस्ती जताततै भासिएको छ, वडा अध्यक्ष भट्टराईले भने। त्यसपछि पनि बालकृष्ण, डाकबहादुर, मिनबहादुर, यज्ञबहादुर र भूपेन्द्रको घर पनि जोखिममा रहेको छ। बस्तीको माथिबाट नै जमिन भासिएकाले पहिरो जोखिममा रहेको उनको भनाइ छ। त्यसैगरी अब अर्को समाचार। लगातार जसो परेको पानीका कारण देशका धेरै नदी खोलामा बाढी आएको छ। सबैभन्दा धेरै गण्डकी प्रदेशमा वर्षा भएको छ। मौसमविद मीन कुमारका अनुसार आज पनि गण्डकी प्रदेशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। गएको 24 घण्टामा म्याग्दीमा 80 मिलिलिटर पानी परेको छ। अहिले बुढी गण्डकी नदीमा बाढी आएको छ, तर नदीमा पानीको सतह बिस्तारै घट्दै जाने मौसमविदले बताएका छन्। प्रदेश र प्रदेश नम्बर 1, 2 का केही ठाउँमा पनि ठूलो वर्षा भएको छ। त्यस्तै सुनकोशी नदीमा आएको बाढीले नवलपुरमा निर्माण भइरहेको मोटरेबल पुल बगाएको छ। गण्डकी, बागमती र लुम्बिनी तथा प्रदेश 1 र 2 मा आज पनि ठूलो पानी पर्ने सम्भावना रहेको छ। नदी खोलाको आसपासमा रहेकालाई सतर्कता अपनाउन मौसमविदहरूको आग्रह रहेको छ। त्यसैगरी कोरोना पोजिटिभ भएको भन्दै 70 वर्षीय वृद्ध गाउँलेद्वारा लखेटिएका छन्। तलकोट गाउँपालिका 5 ललितपुर घर भएका 70 वर्षीय प्रेम कामी गाउँलेद्वारा लखेटिएका हुन्। स्वास्थ्यमा समस्या आएपछि जेठ 8 गते जिल्ला अस्पताल बझाङमा PCR जाँच गरेका विकको रिपोर्ट पोजिटिभ आएपछि उनी 2 दिन अस्पतालको आइसोलेसनमा बसेका थिए। 2 दिन जिल्ला अस्पतालमा बसेर होम आइसोलेसनमा बस्ने भन्दै घर हिँडेका विक छिमेकी गाउँपालिका मस्टामा आफन्तको घरमा गएका थिए। आफन्तको आश भरोसा मानेर मस्ट गाउँपालिका वडा नम्बर 6 पुगेका विकले कोरोना लागेको थाहा पाएपछि बास बस्न त परिजाओस्, 2 दिनसम्म खाना पनि खान पाएनन्, उल्टै गाउँबाट लखेटिन पुगे। त्यसैगरी नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले टिमको राम्रो नतिजा दिन नसके
आफूले जिम्मा लिने बताएका छन्। सामाजिक सञ्जालमा प्रशंसकहरूले कमाएको प्रश्नको जवाफ दिँदै उनले नेपाली फुटबल टिमको नतिजाको जिम्मा आफूले लिने उल्लेख गरेका हुन्। नेपाली राष्ट्रिय टोली हाल मैत्रीपूर्ण खेल खेल्न इराकमा छ। त्यसपछि नेपालले कुवेतमा गएर विश्वकप छनौटका लागि 3 खेल खेल्नेछ। हामी नयाँ मानसिकता र सिस्टम प्रयोग गर्दैछौँ र यसको असर सुरुमै देखिन कठिन हुन्छ। त्यसैले अहिले उनीहरू खेलाडीलाई नै दबाब नगर्नुहोस्, हामी यहाँ उज्जवल भविष्यका लागि छौँ, अल्मुताइरीले फेसबुकमा लेखेका छन्। यदि नतिजा हाम्रो पक्षमा नआए दोष मलाई लगाउनुहोस्, खेलाडीलाई होइन भनेर उनले फेसबुकमा लेखेका छन्। त्यसैगरी कोभिड-19 सङ्क्रमण नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञामा थप कडाइ गर्दै 1 साता लम्ब्याइएको छ। जेठ 20 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थपिएको हो। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको मङ्गलबार बसेको बैठकले आजदेखि लागू हुने गरी 1 साता निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको छ। यसपालि भने किराना पसल, खाद्यान्न, डिपार्टमेन्टल स्टोर पनि बन्द गरिएको छ। बिहान बेलुकाको घुमघाम, मर्निङ वाक, इभिनिङ वाकमा समेत रोक लगाइएको छ। उनका अनुसार यसपालि निषेधाज्ञामा अत्यावश्यक खाद्य सामग्री, फलफुल, दुध, डेरी, मासु, खानेपानी, ग्यास खरिद बिक्रीका लागि बिहान 9 बजेसम्म खुला रहने बताइएको छ। यसअघि बिहान 10 बजेसम्म खुला गरिएको थियो। त्यसैगरी औषधि, अन्य आवश्यक उपभोग्य वस्तु खरिदका लागि बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्किन पाउने छैन। सार्वजनिक एवं निजी सवारी साधन पनि सञ्चालन पाइने छैन। खाद्यान्न, तरकारी, फलफुल, दुध तथा दुग्धजन्य पदार्थ, सोको प्याकिङ सामग्री, कुखुराको दाना, चल्ला, मासु जन्य पदार्थ, इन्धन, खाना पकाउने ग्यास, दूरसञ्चार, इन्टरनेट, भेटेरिनरी फ्रेन्ड तथा सरकारी छापाखाना, सरसफाइमा प्रयोग गरिने सामग्री, ढुवानीको ब्यानर राखेर राति 9 देखि बिहान 9 बजेसम्म गाडी सञ्चालन गर्न पाइनेछ। तोकिएको तरकारी बजार बाहेकका क्षेत्रमा बिक्री गर्ने र थोक बजारमा फुटकर बिक्री गर्न नदिइने आदेशमा भनिएको छ। त्यसैगरी सफा हिमाल अभियान अन्तर्गत सङ्खुवासभाको मकालु हिमालबाट 6,500 किलोग्राम बडी फोहोर सङ्कलन गरिएको छ। नेपाल सरकारको सफा हिमाल अभियान 2021 अन्तर्गत नेपाली सेनाहरूको टोलीले मकालु हिमालबाट 6,607 किलोग्राम फोहोर सङ्कलन गरेको छ। मकालु हिमालको आधार शिविरबाट 6,607 किलोग्राम फोहोर सङ्कलन गरेको टोलीमा सहभागी नेपाली सेनाका सेनानी रूपकजङ थापाले जानकारी दिएका छन्। त्यसैगरी मध्यरातमा अचानक श्रीमती बिरामी हुँदा कसरी अस्पताल लैजाने भन्ने विषयमा घोडाघोडी नगरपालिका 5 का दलबहादुर विकलाई पहिलो जस्तो यसपटक चिन्ता र समस्या भएन। दलबहादुरले केही दिन अघि आफ्नी श्रीमती बिरामी भएपछि छिमेकीले सञ्चालन गरेको अटो रिक्सामा घोडाघोडी नगरपालिका 1 मा रहेको घोडाघोडी अस्पतालमा लग्नु भएको थियो। उपचार गरेर सोही रिक्सामा घर फर्किनुभयो। मध्यरातमै अस्पताल लगेर उपचार गरेर बिहान श्रीमतीलाई घर लिएर जानुभएका दलबहादुर अटो छ र त आनन्द छ भन्दै हुनुहुन्थ्यो। गाउँमा अटो सञ्चालन भएका कारण मानिसले बिरामीलाई तत्काल अस्पताल पुर्याउने गरेका कारण उनीहरूमा जोखिम कम हुने गरेको पहलमानपुरमा रहेको लक्ष्मी मेडिकलकी सञ्चालक दिना चौधरीले बताउनु भएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालगञ्जको भेरी अस्पतालमा डाक्टर र नर्समाथि भएको आक्रमणको निन्दा गरेका छन्। उनीहरूले भेरी अस्पतालको घटनाबारे सामाजिक सञ्जालमा धारणा सार्वजनिक गर्दै आक्रमणमा संलग्नलाई कानुनी कारबाहीको समेत माग गरेका छन्। काङ्ग्रेस सभापति देउवाले शुक्रबार बिहान ट्विट गर्दै भनेका छन्, नेपालगञ्ज स्थित भेरी अस्पतालका डाक्टर र नर्सहरूमाथि आक्रमण हुनु निकै निन्दनीय कार्य हो। यो महामारीका बेला ठूलो जोखिम लिएर स्वास्थ्य कर्मीहरू बिरामीको उपचारमा रात खटेका छन्। स्वास्थ्य कर्मीमाथि भएको यो घटनाको तत्काल छानबिन गरी आक्रमणमा संलग्नमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दछौँ। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेसबुकमा लेखेका छन्, नेपालगञ्ज स्थित भेरी अस्पतालमा डाक्टर र नर्समाथि भएको कुटपिट जस्तो अमानवीय व्यवहारप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको र खेद प्रकट गर्दछु लगायतका कुराहरू फेसबुकमा लेखेका छन्। दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै केही सुझाव सल्लाह अनि प्रतिक्रिया भए पनि कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।